दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। असोज 22 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक। 50,000 अमेरिकी डलर भन्दा बढी मूल्य पर्ने सवारी साधनमा लगाइएको प्रतिबन्ध सरकारद्वारा फुकुवा। नेपालमा कोरोनाका कारण थप 22 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 636 पुग्यो। आइतबार थप 2071 जनामा कोरोना पुष्टि। रौतहटमा उखु मिल नै बन्द भएपछि सबै किसानको आमदानी बन्द हुँदा हजारौं परिवारको आय स्रोत बन्द। उत्पादक सङ्घले उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउने अवस्था मिलाइदिन किसानहरूद्वारा समिति समक्ष माग। विभिन्न सञ्चार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकार तथा कर्मचारीहरूद्वारा सूचना तथा प्रसारण विभागमा लालटेन बालेर प्रदर्शन। श्रमजीवी पत्रकारहरूको समस्या सुनवाई नभए सञ्चार गृहमा अवरोध गर्ने गरी कडा आन्दोलन गर्ने चेतावनी। काठमाडौँ महानगरपालिकाको उपभोक्ता हित संरक्षण समितिको अनुगमन टोलीद्वारा सहुलियत मूल्य पसल अनुगमन। सहुलियत मूल्य पसलमा स्पष्ट लेबलिङ नभएको उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाद्वारा जानकारी। अब न्युज विस्तारमा। सरकारले 50,000 अमेरिकी डलर भन्दा बढी मूल्य पर्ने सवारी साधनमा लगाइएको प्रतिबन्ध फुकुवा गरेको छ। असोज 22 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता प्रदीप गेवालीले 50,000 डलर भन्दा बढीका सवारी साधनमा लगाइएको प्रतिबन्ध हटाउने निर्णय गरेको जानकारी दिनुभयो। कूटनीतिक निकायका सवारी खरिदमा अप्ठ्यारो परेकाले फुकुवा गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। बैठकले मदिराको आयातमा पनि खुल्ला गर्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। बैठकले निक्षेप तथा कर्जा सुरक्षण कोषको सञ्चालक समितिको अध्यक्ष पदमा अर्थ मन्त्रालयका राजस्वतर्फका सचिव रामशरण पुडासैनीलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। यसैगरी कीटजन्य रोग तथा अनुसन्धान तालिम केन्द्र विकास समितिको अध्यक्षमा डाक्टर वशिष्ठ प्रसाद रिजाललाई नियुक्त गरिएको छ भने सिंहदरबार वैद्यखाना विकास समितिको अध्यक्षमा डाक्टर बाबु राजा अमात्यको नियुक्ति गरिएको छ। औषधि परामर्श परिषदका सदस्यहरूमा सङ्घरतन बजाचार्य, बाबुराम हुमागाई, दीपक प्रसाद दाहाल नियुक्ति गर्ने निर्णय भएको समेत मन्त्री गेवालीले जानकारी दिनुभयो। यसैगरी राष्ट्रिय आयुर्वेद तथा तालिम केन्द्र विकास समितिको अध्यक्षको जिम्मेवारी डाक्टर देव बहादुर रोका छेत्रीलाई दिएको छ। त्यस्तै लुम्बिनी विकास कोषको सदस्य सचिवमा सानु राजा साक्यलाई नियुक्त गरिएको छ भने नेपाल वायु सेवा निगमको महाप्रबन्धक पदमा डिम प्रसाद पौडेल नियुक्त गर्ने निर्णय गरिएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थ तथा ग्यास मूल्य स्थिरीकरण कोष सञ्चालन दोस्रो संशोधन नियमावली 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। सोही मन्त्रालयकै प्रस्तावमा मिति 76/12/24 को नेपाल राजपत्रमा प्रकाशित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सूचनामा देहाय बमोजिमको संशोधन गरी संशोधित सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने। यसमा के चिजहरूको निकासी पैठारीमा हामीले बन्देज लगाएका थियौँ, त्यसमध्ये केहीलाई खुला गर्ने निर्णय गरिएको छ। न्याय तथा संसदीय मामला मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 1 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सो ऐनको प्रारम्भ हुन बाँकी रहेका दफाहरूमध्ये दफा 17 को खण्ड 9, खण्ड 6 र दफा 24 नेपाल राजपत्रमा सूचना प्रकाशन भएको मितिदेखि प्रारम्भ हुने गरी तोक्ने निर्णय गरिएको छ। सशस्त्र प्रहरी बल नेपालको विद्यमान जनशक्तिबाट राजस्व अनुसन्धान विभागमा सशस्त्र प्रहरी न्यायको परीक्षकको नेतृत्वमा 50 जना
र उक्त विभाग मातहतका 4वटा कार्यालयहरूमा सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 25 जनाको नौकरी खटाउने स्वीकृति दिने निर्णय गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र विकास समितिको अध्यक्ष पदमा डाक्टर वशिष्ठ प्रसाद रिजाललाई मनोनयन गर्ने निर्णय गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै प्रस्तावमा सिंहदरबार वैद्यखाना विकास समितिको अध्यक्षमा विद्युत विभागको निवासी डाक्टर बाबु राजा माध्यलाई मनोनयन गर्ने निर्णय गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा औषधि परामर्श परिषदका सदस्यहरूमा देहायका पदाधिकारीहरूलाई मनोनयन गर्ने निर्णय गरिएको छ। एक प्राध्यापक डाक्टर सङ्घरत्न बज्राचार्य काठमाडौँ 25, श्री बाबुराम मगाई पनौती विभाग 10 काभ्रे र श्री दीपक प्रसाद दाहाल धनुषा। पत्रकार सम्मेलनमा प्रवक्ता गेवालीले कोरोना भाइरसको महामारी विरुद्धको लडाईँमा काठमाडौँ पछि परेको देखिएको भन्दै विशेष सजगता अपनाउन आग्रह गर्नुभयो। कोरोना नियन्त्रणमा कतिपय जिल्लाको प्रयास उदाहरणीय नभए पनि काठमाडौँको व्यवस्थापनमा भने गम्भीर चुनौती देखिएको गेवालीले बताउनुभयो। उहाँले काठमाडौँका आम नागरिक, जनप्रतिनिधि र सङ्घ संस्थालाई कोरोना महामारी नियन्त्रणमा बाँकी कपिलवस्तु, वीरगञ्ज जस्ता ठाउँमा अपनाइएको राम्रो अभ्यासबाट सिक्न आग्रह गर्नुभयो। कोरोना सङ्क्रमण खास गरेर काठमाडौँमा निकै तीव्र बन्दै गएको छ। बाहिर कतिपय जिल्लाहरूले राम्रैसँग व्यवस्थापन गरेको देखिएको भए पनि काठमाडौँको व्यवस्थापनमा गम्भीर चुनौतीहरू पनि देखा परेका छन्। त्यसैले यसलाई कुनै पनि अर्थमा हल्का ढङ्गले नलिनुको निम्ति म यहाँ मार्फत सबै आमदारीलाई निवेदनमा आग्रह गर्न चाहन्छु। 10,50,000 भन्दा बढी मान्छेहरूको ज्यान लिने यो सामान्य हुँदै होइन। त्यसकारणले यसप्रतिको उच्च सतर्कतालाई रत्तिभर पनि कमी गर्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, काठमाडौँ धेरै हिसाबले देशलाई नमुना दिने एउटा दृष्टान्त प्रस्तुत गर्ने जिल्ला वा राजधानी सहर। हरेक राजनीतिक परिवर्तनहरूमा, हरेक सामाजिक परिवर्तनहरूमा यसले त्यही भूमिका खेलेको छ। तर कता कता महामारी विरुद्धको लडाइँमा चाहिँ काठमाडौँ पछाडि परेको जस्तो पनि देखिँदैछ। म आग्रह गर्न चाहन्छु यहाँका नागरिकहरूलाई पनि, यहाँका जनप्रतिनिधिहरूलाई, स्थानीय सरकारहरूलाई पनि, यहाँ कार्यरत सबै सङ्घ संस्थाहरूलाई पनि देशभित्रैका पनि केही बेस्ट प्र्याक्टिसेसहरूलाई हामीले सिक्नु जरुरी छ। जस्तो यस बिचमा एक अवस्थामा बाँकेमा निकै भयावह जस्तो देखिन्थ्यो अवस्था, नरेन्द्रपुरमा निकै चढ्को थियो। कपिलवस्तु त्यस्तै गरी एकचोटि निकै भयावह अवस्थामा पऱ्यो। वीरगञ्ज, उदयपुर जस्ता एकदमै हटस्पट भएका ठाउँहरूलाई त्यहाँको स्थानीय जनप्रतिनिधिहरू, त्यहाँको जिल्ला क्राइसिस म्यानेजमेन्ट सेन्टर र अरू विभिन्न माध्यमहरूबाट अहिले नियन्त्रणमा ल्याइएको छ। त्यहाँका असल अभ्यासहरूलाई काठमाडौँमा पनि लागू गर्नु जरुरी छ। प्रवक्ता गेवालीले 40 लाख जनसङ्ख्या भएको काठमाडौँमा कोरोना भाइरस अनियन्त्रित बनेमा अवस्था भयावह हुने भन्दै सङ्क्रमितको सङ्ख्या बढ्दै गएमा स्वास्थ्य संरचनाले नधाङ्ने पनि बताउनुभयो। मन्त्री गेवालीले यस वर्ष दशैँ लगायतका चाड र चाडबाड उल्लासका साथ मनाउने अवस्था नभएको उल्लेख गर्नुभयो। बलात्कारीलाई फाँसीको सजाय दिने कानुन बनाउनु पर्ने भन्दै आइतबार काठमाडौँमा प्रदर्शन गरिएको छ। आइतबार काठमाडौँको माइती घरमा युवाहरूले कडा कानुन नबनाएसम्म बलात्कार र हिंसाको घटनाहरूमा कमी नहुने भन्दै फाँसीको सजाय दिने कानुन बनाउनु पर्ने जनाएका हुन्। मुलुकमा पछिल्लो समय महिला हिंसा, बलात्कार र हत्याको श्रृङ्खला बढेकाले यसलाई नियन्त्रण गर्न राज्य गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले पहिले आफ्नो सोच बदलौ, नागरिकको पहिचान हेरौँ, म कसैकी छोरी चेली लगायतका ब्यानर प्रदर्शन गरेका थिए।
नेपालमा आइतबार थप 2071 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 702 महिला र 1369 पुरुष गरी थप 2071 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 1416 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 408 महिला र 737 पुरुष गरी 1145 जना, भक्तपुरमा 50 महिला र 60 पुरुष गरी 110 जना र ललितपुरमा 71 महिला र 90 पुरुष गरी 161 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,07,755 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 636 पुगेको छ। त्यस्तै आइतबार थप 1552 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 75,804 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 31,315 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 31,315, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 13,649, प्रदेश 1 मा 1,279, प्रदेश 2 मा 620, बागमती प्रदेशमा 9,308, गण्डकी प्रदेशमा 625, लुम्बिनी प्रदेशमा 1,169, कर्णाली प्रदेशमा 475, सुदूरपश्चिम प्रदेशमा 153 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 2,187, प्रदेश 2 मा 534, बागमती प्रदेशमा 11,521, गण्डकी प्रदेशमा 580, लुम्बिनी प्रदेशमा 1,847, कर्णाली प्रदेशमा 426, सुदूरपश्चिम प्रदेशमा 571 जना गरी जम्मा 17,666। नेपालमा आजको PCR जम्मा 12,427 गरी जम्मा 11,76,984 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2071 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1145, भक्तपुरमा 110, ललितपुरमा 161 गरी जम्मा संक्रमितको संख्या 1,416 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,613 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 429, प्रदेश 2 मा 128, बागमती प्रदेशमा 383, गण्डकी प्रदेशमा 611, लुम्बिनी प्रदेशमा 1,474, कर्णाली प्रदेशमा 492, सुदूरपश्चिम प्रदेशमा 1,096 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,552 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 75,804, प्रदेश 1बाट 6,618, प्रदेश 2 14,983, बागमती प्रदेश 28,307, गण्डकी प्रदेश 4,197, लुम्बिनी प्रदेश 10,724, कर्णाली प्रदेश 3,443, सुदूरपश्चिम प्रदेशमा 7,532 जना हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 70.3% छ। त्यस्तै होम आइसोलेसनमा 17,666 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 13,649 जना रहेका छन्। त्यस्तै क्वारेन्टाइनमा 4,613 जना रहेका छन्। त्यस्तै हालसम्म 11,76,984 वटा PCR भएको मन्त्रालयले जनाएको छ। रौतहटका उखु किसानहरूले श्रीराम सुगर मिलबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन संसदीय समितिलाई गुहार गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिलाई ज्ञापन पत्र बुझाउँदै उखु उत्पादक सङ्घले उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउनु व्यवस्था मिलाइदिन किसानहरूले समिति समक्ष माग गरेका हुन्। समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई ज्ञापन पत्र बुझाउँदै
सङ्घका सचिव सफिन्द्र प्रसाद यादवले उद्योगका श्रमिक तथा कर्मचारीहरूले पनि 5 महिनाको तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपैयाँ नपाइएको भन्दै दसैँ अगाडि नै सबै भुक्तानी पाउनुपर्ने माग गर्नुभयो। उद्योग बन्द हुँदा त्यस क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाइएका हजारौं व्यक्ति समस्यामा परेकोले हजारौं घर परिवारको आय स्रोत नै बन्द भएकाले उद्योगलाई फेरि सञ्चालन हुने वातावरण मिलाइदिन समेत उहाँले माग गर्नुभयो। रौतहटमा करिब 18,000 किसानले उखु खेती गर्दै आएको तर उखु मिल नै बन्द भएपछि सबै किसानको आम्दानी बन्द हुँदा हजारौं घर परिवारको आय स्रोत बन्द भएको उहाँले बताउनुभयो। उद्योगलाई सञ्चालन गर्न विगतका वर्षहरूदेखि नै सबैभन्दा बढी त्याग किसानले गर्दै आइरहेका छन्। आफ्नो जमिनमा आफ्नै लगानी र श्रमले उखु उत्पादन गरी उद्योगलाई उधारोमा उपलब्ध गराएर किसानले वर्षौंसम्म भुक्तानी नलिई उद्योगलाई सहयोग गरेको यथार्थ माननीय सभापतिज्यूलाई पनि अवगत नै हुनुपर्छ। हाल उद्योगबाट उखु किसानले पाउनुपर्ने भुक्तानी यस प्रकार रहेको छ। आर्थिक वर्ष 2071-72 को 12 करोड, आर्थिक वर्ष 2075-76 को 28 करोड 50 लाख, आर्थिक वर्ष 2076-77 को 50 लाख, कुल जमा 41 करोड रुपैयाँ किसानले बाँकी पाउनुपर्ने बाँकी रकम हो। विगतदेखि हालसम्म उद्योगसित भएका सम्झौताहरू उखु किसानहरूको आधिकारिक संस्था उखु उत्पादक सङ्घ रौतहट र श्रीराम सुगर मिल प्रशासन तथा उद्योगपतिसित उद्योग र किसानको हितमा समय समयमा विभिन्न सम्झौताहरू भएका छन्। सम्झौताका मुख्य बुन्दाहरू यस प्रकार छन्। मिति 2073-68 का दिन भएको सम्झौतामा आर्थिक वर्ष 2071-72 मा उखु किसानले उद्योगलाई उपलब्ध गराएको उखुको सम्पूर्ण भुक्तानी दशैं अगाडि गर्नुपर्ने उल्लेख थियो, तर उद्योगले अधुरो भुक्तानी गरेको थियो। उद्योगमा प्रत्यक्ष रोजगारी पाएका 330 स्थायी श्रमिक कर्मचारी र करिब 250 उद्योग सञ्चालन हुने समयमा काम गर्ने करार श्रमिक कर्मचारी गरी करिब 600 श्रमिक कर्मचारी बेरोजगार भएका छन्। उद्योग सञ्चालनमा रहँदा सहयोगले अप्रत्यक्ष रोजगारी पाएका हुन्छ। उद्योग बन्द भएपछि हजारौं घर परिवारको आय स्रोत बन्द भएको छ। श्रमिकका सन्तानहरू शिक्षाबाट वञ्चित हुने, खाना लाउनबाट वञ्चित हुने तथा चाड पर्व मनाउनबाट वञ्चित हुने अवस्था सिर्जना भएको छ। श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी उद्योग बन्द भएको जानकारी गराइएको थियो। मिल्सका सञ्चालक रितेश गोल्छाले वार्षिक 15 करोडको घाटा भएकाले कम्पनी बन्द गर्नु परेको बताउनु भयो। उहाँले मिल सञ्चालनका लागि जग्गा बेच्न स्वीकृति लिन निवेदन दिएको तर स्वीकृति प्राप्त नभएकाले मिल बन्द गरेको उल्लेख गर्नुभयो। उहाँले जग्गा बिक्री हुने बित्तिकै किसानको बकियौता चुक्ता गर्ने दाबी गर्नुभयो। कानुन छ, माफी गर्नु होला हजुर, थाहा छैन मलाई उद्योग यहाँ भूमि सुधारबाट कोही हुनुहुन्छ कि हुनुहुन्न, तर कानुनै यस्तो बनाएको छ हजुर नयाँ। अब त्यहाँ पनि हामीलाई के अन्यल भयो भने अब यो चलाइराख्यौँ हामी, यता 15 करोडको हामीले वार्षिक भार बोकिराख्यौँ, यता किसानहरूलाई अन्यल, पुरानो पैसा कहिले पाउने ठेकान छैन, नयाँ उखु लगाइरहेछ हामीले हाम्रो मिललाई दिनलाई, यो त बडा नजायज हुन्छ। सबैसित यो त जायज त भएन हजुर, न कर्मचारीसित जायज भयो न यतातिर हाम्रो किसान साथीहरूसित जायज भयो र यतातिर अब हामीलाई कुनै टुङै छैन हजुर, त्यो बेच्न पाउने नपाउने थाहा छैन, पाउने भयो कहिले पाउने थाहा छैन। त्यसकारण तपाईले सञ्चालन गर्नको निम्ति विधि पुर्याएर सञ्चालन गर्ने गरी तपाईको जस्तै अरू पनि सबै सिटीमा यही कन्डिसनमा चलेको। त्यसकारण चाहिँ हामी यहाँ के भन्दाखेरि चाहिँ तपाईहरुको चाहिँ एकदम पुरा सजिलोसँग गएको अनि यो समितिलाई चाहिँ अब यो विषयमा चाहिँ जानकारी नभएको नबोल्नु भन्ने मेरो अनुरोध हो। म अनुरोध गर्छु हजुरलाई, यो श्री 5 को सरकारसित किनेको जग्गा हजुर, त्यो हाम्रो अग्रिमेन्टै छ हजुर। त्यहाँ हामीले 100 बिघा किन्ने अप्रुभल पाएको थियौँ, त्यसपछि हामीले 73 बिघा जति किन्यौँ, त्यसपछि हाम्रो रोक्यो जग्गा किन्नको लागि। त्यसमा एउटा स्पष्ट के छ भने हजुरको लेखेको त्यो अग्रिमेन्टमा चाहिने कुनै कारणवश हामीले जग्गा बेच्नु पर्यो भने हामीले स्वीकृति लिएर बेच्न पाउँछौँ भनेर लेखेको छ हजुर। हामीले त्यही स्वीकृतिकै प्रक्रियामा गएको हजुर।
हामीले त्यो प्रक्रियालाई हामीले त्यो कानुनलाई उल्लङ्घन गरेर आफ्नै पारामा बेच्न खोजेको होइन हजुर। त्यो एउटा प्रक्रिया पुर्याएरै बेच्न खोजेको हजुर। र त्यो पनि हजुरले भनिसकेको कुरा एकदम जायज हो हजुर। त्यो हामीले त्यो पुरै बेचेर त्यो कुनै त्यहाँ भनौँ न कुनै अर्को कुनै कार्य योजना गर्न खोजेको पनि होइन हजुर। हाम्रो जहाँ पनि निवेदन छ हामीले त्यो उद्योग मिल त्यो चिनी मिल चलाउनको लागि जग्गा किनेको हजुर। त्यो चिनी मिल अब हामीलाई चलाउन गाह्रो भयो, हामीले लगानी पनि हामीले टेक्न सकेनौँ। अलिकता सम्पत्ति बेचेर चिनी मिलको जुन हाम्रो कोर ऑब्जेक्टिभ छ त्यसलाई हामीले प्रोटेक्ट गर्नको लागि, त्यसलाई हामीले मिच्नको लागि होइन हजुर। त्यो चिनी मिल बन्द गर्नको लागि पनि होइन हजुर। हामीले त त्यो चिनी मिल सञ्चालनमा ल्याउनको लागि, त्यसलाई फेरि हामीले रिभाइभ गर्नको लागि अलिकता सम्पत्ति चाहिने हामीले बेच्नुपर्ने भनेर हाम्रो अनुरोध चाहिने त्यो लाइनमा थियो हजुर। सांसदहरूले भने जग्गा बेचेर मिल सञ्चालन गर्ने नियत स्पष्ट नभएको बताएका छन्। समितिका सदस्य सोमप्रसाद पाण्डेले मिल सञ्चालनका लागि लिएको जग्गा बेचेर मिल सञ्चालन गर्ने विषयमा नियत खराब देखिएको र मिलको जग्गा बेच्न दिन नहुने बताउनुभयो। हामी उद्योगीलाई पनि सहयोग गर्छौँ, व्यवसायीलाई पनि सहयोग गर्छौँ। उहाँको निम्ति हामीले त्यहाँ नीति नियमदेखि लिएर सबै कुरामा चाहिँ सरकारसँग अनुरोध चाहिँ गर्छौँ, तर नियत खराब गरिसकेपछि त्यो चाहिँ सकिँदैन। त्यस कारण चाहिँ यो चिनी मिल पनि नियत खराबबाट आइपुगेको हो। त्यसमा मैले त धेरै कुरा गर्न सक्दिनँ। किनकि अहिले उहाँले जग्गा बेच्ने जे कुरा गर्नुभएको छ त्यो चाहिँ गलत कुरा हो। नेपाल सरकारले जग्गा बेच्न अहिलेसम्म नीति छैन र दिन पनि हुँदैन। जग्गा बेच्दैन, किनकि अहिले त्यसरी गयो भनेदेखि एउटा नजिर बस्ने बित्तिकै चिया बगानको चाहिँ हजारौँ बिघा एउटा कम्पनीको नाममा छ। अनि त्यो चाहिँ फलानाले पाउने मैले नपाउने भन्ने कुरा चाहिँ कहीँ जायज हुन्छ, उसले पनि पाउनु पऱ्यो त्यसपछि त। अनि त्यसपछि के हुन्छ? अनि यो चाहिँ म त बिल्कुल जग्गा बिक्री गरिदिने पक्षमा छैन है। मेरो चाहिँ राय हो भनेदेखि र म राय यो पनि यहाँ राख्न चाहन्छु। नेपाल सरकारले अहिलेसम्म दिया पनि छैन। त्यो खालको माग धेरै कोसिस भयो। ठुल्ठुला घराना ठुल्ठुला व्यवसायीले पनि यो चाहना राखी, यो खालको प्रस्ताव राखी, तर सरकारले दिएको छैन। त्यस कारण चाहिँ हामी एउटा कुरामा के क्लियर हो भन्दाखेरि चाहिँ जग्गा बेचेर 10 बिघा बेच्छु अनि गर्छु, अनि अर्को 10 बिघा बेच्छु यो काम गर्छु, अनि यो अर्को 10 बिघा बेच्छु यो काम गर्छु भनेपछि त त्यहाँ भएको 80-50 बिघा जग्गा सक्यो। यो नियत खराब हो। समितिले यस विषयमा सरोकारवालासँग छलफल गर्ने जनाइएको छ। रौतहटको गरुडा स्थित 26 वर्ष पुरानो श्रीराम सुगर मिल्स वर्षेनी घाटामा रहेको कारण देखाउँदै गोल्छा अर्गनाइजेसनले बन्द गर्ने निर्णय गरेको थियो, जसका कारण 325 जना मजदुरको रोजगारी गुमेको छ भने किसानहरूले वर्षौंदेखिको बक्यौता पाउन सकेको छैन। विभिन्न सञ्चार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकार तथा कर्मचारीहरूले सूचना तथा प्रसारण विभागमा लालटेन बालेर प्रदर्शन गरेका छन्। आइतबार नेपाल पत्रकार महासंघ, श्रमजीवी हित प्रवर्धन समिति र सञ्चार गृहका पीडित पत्रकार कर्मचारी संयुक्त सङ्घर्ष समितिको अगुवाईमा श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नगर्ने र नगराउने खै सरकार कता छ भन्दै दिउँसै लालटेन बालेर प्रदर्शन गरेका हुन्। सञ्चार गृहको ज्यादती र शोषणको विषयमा पटक पटक आवाज उठाइए पनि कोरोना महामारीलाई देखाएर तलब सुविधा नदिएको र जबरजस्ती कामबाट निकालेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। पत्रकार महासंघको महासचिव रामेश्वर विष्टले श्रमजीवी पत्रकारको हक अधिकार स्थापित गर्न सरकार उदासीन भएको भन्दै दबाव स्वरूप आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले अब पनि श्रमजीवी पत्रकारहरूको समस्या सुनवाई नभए सञ्चार गृहलाई अवरोध गर्ने गरी कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। क्रियाकलापहरू सञ्चार गृहहरूबाट भइरहेका छन्, त्यसका विरुद्ध पत्रकार महासंघ सशक्त आन्दोलनमा छ। त्यही कार्यक्रम अन्तर्गत हामीले विभिन्न सञ्चार गृहहरूलाई दबाब दिएका छौँ। यसमा सरकारले पनि जुन दायित्व निर्वाह गर्नुपर्ने हो श्रमजीवी पत्रकारहरूको हक र अधिकार रक्षाको लागि सरकार पनि उदासीन बनेको कारणले गर्दाखेरि हामी सरकारको पनि गम्भीर ध्यान आकर्षण गराएका छौँ र सम्बन्धित सञ्चार प्रतिष्ठानहरूलाई पनि श्रमजीवी पत्रकारहरूको हक अधिकारलाई प्रत्याभूति गर्नका लागि हामी दबाब सिर्जना गरिरहेका छौँ। अब आन्दोलन अझ थप सशक्त बनाएर लिएर जानुपर्ने आवश्यकता छ। हाम्रा आवाजहरू सुनिएका छैनन्, त्यस कारणले गर्दाखेरि पनि अब हामी सञ्चार गृहहरूलाई थप दबाब बढाउने र आवश्यक पर्यो भने सञ्चार गृहलाई अवरोध गर्ने किसिमका सम्म कार्यक्रममा हामी जानुपर्ने बाध्य हुन्छौँ।
उनीहरू असोज 15 गतेदेखि 27 गतेसम्म आन्दोलनको पहिलो चरणमा 20 गतेसम्म 5 दिन रिले अनसन बसेका थिए। समितिले उनीहरूले 27 गते बालुवाटारमा आधा घण्टा शान्तिपूर्ण धरना दिने जनाएका छन्। नेपाल सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालन गरेको सहुलियत मूल्य पसलमा स्पष्ट लेबलिङ नभएको खाद्य वस्तुहरू बिक्री वितरण भइरहेको पाइएको छ। आइतबार काठमाडौँ महानगरपालिकाको उपभोक्ता हित संरक्षण समितिको अनुगमन टोलीले कम्पनीको अनुगमन गर्दा अधिकांश खाद्य वस्तुमा उत्पादन मिति र लेबलिङ नै नभेटिएको पाइएको हो। उपभोक्ता संरक्षण ऐन 2075ले हरेक वस्तुको उत्पादन मिति MRP लगात स्पष्ट देखिने गरी राखिनुपर्नेमा त्यस्तो नपाइएको अनुगमन टोलीका सदस्य उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाले जानकारी दिनुभयो। अनुगमनका क्रममा जापान सरकारले अनुदानमा दिएको 2018मा बनेको जापानी चावल अझै पनि बिक्री वितरण भइरहेको पाइएको उहाँले बताउनुभयो। त्यस्तै दाल फापर लगायतका वस्तुमा पनि लेबलिङ नभएको पाइएको तिमल सिन्हाले जानकारी दिनुभयो। उहाँले कम्पनीलाई आवश्यक कारबाहीका लागि सिफारिस गरिने बताउनुभयो। सरकारले जापान सरकारले अनुदान दिएको चामलमा उत्पादन मिति 2018 छ, एक्सपायर कहिले हो एक्सपायर लेखिएको छैन। त्यस्तै गरी दाल अन्य चामलहरूमा पनि उत्पादन मिति लेखिएको छ, एक्सपायर विशेष गरी एक्सपायर मिति नलेखेका सामानहरू। फापरहरूमा पनि उत्पादन मिति, उपभोग्य मिति, मूल्य तौल ब्याजमा लेखिएको छैन। ती चामलहरूमा पनि उत्पादन मिति लेखिएको छैन। विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075ले प्रत्येक वस्तुहरूमा उत्पादन मिति, उपभोग्य मिति, मूल्य तौल ब्याज नम्बर, उत्पादकको प्रष्ट नाम ठेगाना अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने भनेर प्रष्ट व्यवस्था गरेको अवस्थामा उपभोक्ता संरक्षण ऐन 2075को ठाडो उल्लङ्घन भएको अवस्था छ। विशेष गरी नेपाल सरकारको लगानी भएको संस्थान जसले बजार हस्तक्षेप गर्नको निमित्त बजारमा हुने अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण, लेबलिङका कुराहरूलाई पनि एउटा नमुनायोग्य रूपमा प्रदर्शन गर्नको निम्ति सञ्चालन भएको व्यापारिक संस्थान, सरकारको संस्थान चाहिँ केही पनि नहुने, यही अवस्थामा बाहिरका व्यवसायले कारबाही गर्नुपर्ने। तर पटक पटक चाहिँ सरकारी संस्थानले लेबलमा उल्लेख गर्नुपर्ने कुरा उल्लेख नगरिकन जुन सामान बेचिएको अवस्था छ। होइन, त्यही नै छ। विशेष गरी नेपाल सरकारले दसैँ तिहार छठको पूर्व समयमा आम उपभोक्ता राहत दिनको निम्ति सञ्चालन गरेको सुबोध मूल्य पसलमा लेबल नभएका, उत्पादन मिति सकिने उल्लेख नभएका, MRP नभएका सामान बेचिएको छ भनेपछि के आधारमा बेचिएको छ? त्यस्तै सहुलियत मूल्य पसलमा चिनी लगायतका वस्तुको अभाव भएको र खरिद गर्न आएका उपभोक्ताहरू फर्किनु परेको पाइएको पनि अनुगमन टोलीले जनाएको छ। UAE-मा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरले चौथो जित निकालेको छ। दुबईमा गए राति भएको खेलमा चेन्नई सुपर किङ्सलाई 37 रनले हराउँदै बेङ्गलोरले चौथो जित निकालेको हो। बेङ्गलोरले दिएको 170 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 8 विकेट गुमाएर 132 रन मात्र बनाउन सक्यो। चेन्नईका लागि अम्बाती रायुडूले सर्वाधिक 42 रन बनाए। यस्तै नारायण जगाडिसनले 33 रन जोड्दा सेन वाट्सले 14 र कप्तान महेन्द्र सिंह धोनीले 10 रन बनाए। बेङ्गलोरका लागि क्रिस मोरिसले 3 विकेट लिए। वाशिङटन सुन्दरको नाममा 2 विकेट रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बेङ्गलोरले 20 ओभरमा 4 विकेट गुमाएर 159 रन बनाएको थियो। बेङ्गलोरका लागि कप्तान विराट कोहलीले अभिजित रहँदै 90 रनको अर्धशतकीय इनिङ खेले। शिवम दुबेले अभिजित 22 रन जोडे। जितसँगै बेङ्गलोर तालिकाको चौथो स्थानमा उक्लिएको छ। बेङ्गलोरले 6 खेलमा 8 अङ्क जोडेको छ। 6औं स्थानको चेन्नईको यो 5औं हार हो। 7 खेलमा चेन्नईले 4 अङ्क जोडेको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। असोज 22 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक। 50,000 अमेरिकी डलर भन्दा बढी मूल्य पर्ने सवारी साधनमा लगाइएको प्रतिबन्ध सरकारद्वारा फुकुवा।
नेपालमा कोरोनाका कारण थप 22 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 636 पुग्यो। आइतबार थप 2071 जनामा कोरोना पुष्टि। रौतहटमा उखु मिल नै बन्द भएपछि सबै किसानको आमदानी बन्द हुँदा हजारौं परिवारको आय स्रोत बन्द। उत्पादक सङ्घले उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ दशैं अघि नै पाउने अवस्था मिलाइदिन किसानहरूद्वारा समिति समक्ष माग। विभिन्न सञ्चार गृहबाट कोरोना महामारीको बहानामा पीडित बनाइएका पत्रकार तथा कर्मचारीहरूद्वारा सूचना तथा प्रसारण विभागमा लालटेन बालेर प्रदर्शन। श्रमजीवी पत्रकारहरूको समस्या सुनवाई नभए सञ्चार गृहमा अवरोध गर्ने गरी कडा आन्दोलन गर्ने चेतावनी। काठमाडौँ महानगरपालिकाको उपभोक्ता हित संरक्षण समितिको अनुगमन टोलीद्वारा सहुलियत मूल्य पसल अनुगमन। सहुलियत मूल्य पसलमा स्पष्ट लेबलिङ नभएको उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाद्वारा जानकारी। दर्शकबिन अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।